यो संसारमा निर्विकल्प भन्ने केही हुन्न, सबको विकल्प हुन्छ। तर मान्छेलाई के लाग्छ भने मेरो विकल्प कोही पनि छैन, म भइन भने यो संसार नै चल्दैन कि भन्ने खालका अभिव्यक्तिहरू मानिसले बेला बखत दिने गर्छन्। तर वास्तवमा त्यस्तो हुँदैन। खाली के मात्र गर्न सकिन्छ भने तपाईँले जुन स्थान ओगट्नु भएको छ त्यसमा तपाईँले जरा गाडेर अथवा स्थापित भएर बस्ने र अरू कसैले विस्थापित नगरिदियोस् भन्नेसम्म मात्र हामीले चाहना राख्नुपर्ने हुन्छ। विकल्पहीन भन्ने चाहिँ संसारमा केही हुँदैन। तपाईँलाई कसैले विस्थापित नगरिदियोस् भन्ने चाहना राख्नुसम्म मात्रै चाहिँ तर्कसङ्गत हुन्छ। यसबारेको एउटा कथा आज हामी प्रस्तुत गर्छौँ। एउटा सहरमा एउटा टेलिफोन बुथ रहेछ। त्यहाँ चाहिँ कस्तो भन्दाखेरि टेलिफोन बुथ राखेको अनि सिक्का हालिदिनुपर्ने अनि त्यहाँबाट फोन गर्नुपर्ने, यो कुरा अलि अगाडिको। अहिले त हात हातमा मोबाइल छ, टेलिफोन बुथमा गएर मानिसले फोन गर्नुपर्ने आवश्यकता पर्दैन। तर अलि अगाडि समयको कुरा गर्दैछु म। टेलिफोन बुथ पनि रहेछ, त्यहाँ पैसा छिराइदिइसकेपछि फोन गर्न पाइने, र सँगै त्यहाँ के छ किराना पसल पनि सञ्चालन भएको रहेछ। एक दिन एकजना युवक त्यो बुथमा आएछन् र उनले पनि सदा चाहिँ कोइन छिराएर फोन गरेछन्। अनि उतापट्टिबाट कसैले हेलो भनेर बोलेछ, उसले भन्छ, हजुर नमस्कार, तपाईँ ड्राइभरको खोजीमा हुनुहुन्छ अरे भनेर मैले थाहा पाएँ, मलाई एकदम कामको जरुरत छ, मैले ड्राइभिङ गर्न थालेको 4-5 वर्ष भयो, त्यस कारणले गर्दाखेरि तपाईँले मलाई राख्नु पर्यो भनेर ती व्यक्तिले फोनमा भनेछन्। अनि उताकोबाट के भन्दोरहेछन्, होइन हजुर, तपाईँलाई गलत कसैले सूचना दिए जस्तो लाग्यो, हामीलाई ड्राइभर आवश्यक छैन, हाम्रो घरमा एकजना ड्राइभर छन् र उनीसँगै हामी सन्तुष्ट छौँ भनेर उनले फोन राखेछन्। त्यो व्यक्ति फेरि पैसा छिराउँदो रहेछ अनि फेरि फोन गर्दो रहेछ, होइन हजुर, तपाईँले घरमा ड्राइभर छ भनेर त भन्नुभयो, तर तपाईँको घरमा काम गर्ने ड्राइभरभन्दा म आधा पैसा कममा काम गरिदिन्छु, बरु तपाईँको चाहिँ सागसब्जी किन्न जाने, तपाईँका छोरीछोराहरूलाई चाहिँ स्कुलमा पुर्याउने ल्याउने काम पनि गरिदिउँला, अथवा तपाईँको अन्य पर्सनल कामहरू पनि केही छन् भने त्यो पनि गरिदिन्छु, मलाई कामको एकदमै जरुरत छ, त्यस कारणले गर्दाखेरि कृपया मलाई राख्नुहोस् भनेर त्यो युवकले फोन गर्ने मान्छेलाई भनेछ। उताबाट जवाफ के आएछ भने, होइन तपाईँ कस्तो कुरा गर्नुहुन्छ, म मेरो ड्राइभरसँग पूर्ण रूपमा सन्तुष्ट छु, उसले तपाईँले भनेको काम पनि गर्छ, ऊ एकदम इमान्दार पनि छ, र उसको सट्टामा हामी चाहिँ अर्को ड्राइभर हामीले सोचेका छैनौँ, तपाईँ कस्तो अबुझ खालको मान्छे हुनुहुँदो रहेछ यार भनेर फोन घडाप्प राख्दैछ यो केटो। यसलाई त जागिरको एकदम आवश्यक छ, फेरि पैसा राखेर घुमाएछ फोन। होइन हजुर, बरु मलाई तपाईँ 3 महिना फ्रीमै काम लाउनुहोस्, म 3 महिना फ्रीमै काम गरिदिन्छु म, तर मलाई कृपया तपाईँले ड्राइभरको रूपमा चाहिँ राख्नुहोस्, मलाई एकदम आवश्यक छ, म यो जागिर भएन भने अथवा मैले तत्काल कुनै जागिर पाइनँ भने मेरो चाहिँ मर्नुको विकल्प हुँदैन मसँग, मैले मर्नु नै पर्ने अवस्था आइसक्यो, त्यस कारणले गर्दाखेरि तपाईँले मलाई चाहिँ जसरी पनि राख्नुहोस् भनेर उसले चाहिँ एकदम गिडिड आएछ। अनि उतापट्टिको मान्छे पनि साह्रै इरिटेट भएर के भन्छ, तपाईँ के खालको मान्छे हो तपाईँ, हँ तपाईँ वाइयात कुरा गर्ने, अघिदेखि मैले तपाईँलाई भनिरहेको छ, 2 पटक तपाईँले फोन गरिसक्नु भयो, हामीलाई ड्राइभर आवश्यक छैन, हाम्रो घरमा जो ड्राइभर छ उसँग हामी सन्तुष्ट छौँ, उसले हामीलाई खुसी पनि दिन्छ, ऊ हाम्रो झनै झनै परिवारको सदस्य जस्तो भएर बसेको छ, अनि तपाईँ यस्तो हावा कुराकानी गर्ने, तपाईँ काम चाहियो भने अन्त काम माग्नुहोस्, हामी कहाँ छैन यस्तो कुनै पनि काम भनेर फोन राखेर झडाप्प राख्दैछन्। अनि त्यसपछि ती युवक त्यहाँबाट निराश भएर अलि अगाडि के बढ्न लागेको थिए, त्यो किराना पसले जो थियो त्यहाँ त्यो बुथ छेउमै, उसले भन्छ, ए भाइ पख पख भनेर रोकेछन् उनलाई। हजुर दाई भनेर सोधेछ उसले, तिमीलाई एकदमै आवश्यक रहेछ कामको, तिमी राम्रो ड्राइभर छौ भनेर पनि तिमी आफूले पनि अघि टेलिफोनमा भनेको सुने मैले, मेरो छोराको कार्यालयमा एउटा ड्राइभरको पोस्ट खाली छ, तिमी त्यहाँ जाहिर खान जाउन म भनिदिन्छु भनेर भनेछन्। अनि त्यो ड्राइभर मुस्कुराउँदै भन्दो रहेछ, तपाईँलाई धेरै धेरै धन्यवाद, तर मलाई कुनै पनि जागिरको आवश्यकता छैन भनेर भनेछ। है अघि भर्त तपाईँले त्यो 3 चोटि फोन गर्नुभयो नि त्यो मान्छेलाई, मलाई जागिरमा राखिदिनुहोस्, म आधा काममा पनि आधा पैसामा पनि काम गर्छु, मलाई 3 महिनासम्म फ्रीमा काम लगाए पनि हुन्छ भनेर भनेको होइन, अनि कस्तो कुरा गर्नुहोस् तपाईँ यार भनेर चाहिँ पसलले झोकिएछ। अनि त्यो युवक भन्दा रहेछन्, हेर्नुहोस्, खासमा जो व्यक्तिलाई मैले फोन गरेका थिएँ उहाँको घरमा काम गर्ने ड्राइभर मै हुँ, अब म अहिले बिदामा छु,
अनि मलाई के लाग्यो भने कतै मेरो चाहिँ सट्टामा अर्को मान्छेको उनीहरूलाई आवश्यकता महसुस भएको रहेछ कि अथवा मेरो कामबाट उनीहरूको चित्त बुझेको छ कि छैन भनेर आफ्नो परीक्षा लिनको लागि मैले यो सबै फोन गरेको। म उहाँकै घरमा काम गर्ने ड्राइभर हो, छुट्टीमा आउँदाखेरि कतै मेरो विकल्पमा उहाँहरूले अरू केही सोध्नु भएको छ कि मभन्दा कम पैसामा काम गर्ने मान्छे पाए पनि उहाँले राख्नुहुन्छ कि भनेर मलाई सताएको थियो। यो खासमा भन्ने हो भने मेरो कार्य सम्पादन मूल्याङ्कन हो यो भनेर ती व्यक्तिले भनेछन्। अनि त्यो किराना पसलले पनि टुवा परेर बसेछ। खासमा हामीले गर्नुपर्ने पनि यही हो, लामो समय होस् वा छोटो समय, तपाईँले आफ्नो कामको आफैले सो मूल्याङ्कन गर्नु भएन भने तपाईँ सफलता प्राप्त गर्नबाट चाहिँ चुक्नुपर्ने हुन्छ। कार्य सम्पादन मूल्याङ्कन भनेको आफूभन्दा माथिकाले मात्रै तपाईँलाई गरिदिने होइन, तपाईँ आफैले पनि आफ्नो काममा म कतिको दत्तचित्त भएर लागेको छु, मेरो काम गराइप्रति अरूहरूको धारणा के छ, उनीहरू सन्तुष्ट छन् कि छैनन् भन्ने बारेमा बेला बेलामा यसरी आफूले आफैलाई जाँच गरिरहनु पर्ने अवस्था चाहिँ हुन्छ, परख गर्नुपर्छ। अनि त्यो परखमा खरो उत्रिएको व्यक्ति मात्रै लामो समयसम्म कुनै स्थानमा वा पदमा टिकेर बस्छ वा जरा गाडेर बस्छ। अनि तपाईँ त्यसपछि इरिप्रेसेबल हुनुहुन्छ, भनेको तपाईँलाई कसैले पनि रिप्लेस गर्नै सक्दैन, तपाईँको आफ्नो छुट्टै विशिष्ट स्थान हुन्छ। हो, यसका लागि चाहिँ तपाईँले गर्नुपर्ने कुरा के हो भन्दाखेरि आफ्नो कामको स्वमूल्याङ्कन र स्वमूल्याङ्कनका आधारमा हुने गरेका परिवर्तनहरूलाई तपाईँले बेला बेलामा आत्मसात गर्दै जानुपर्छ र आफै भित्र पनि बदलाव ल्याउन तपाईँले थाल्नुपर्छ, न कि अरूले तैँले राम्रो काम गरेर यस्तो मात्रै भनिदिएर तपाईँ वा वाईमा मात्रै तपाईँ चाहिँ माथि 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 हावामा उड्ने काम चाहिँ गर्नु हुँदैन। धरातलमा बसेर मेरो कामको मूल्याङ्कन कस्तो भइरहेछ, म अगाडि बढ्न सक्छु सक्दिनँ भनेर आफैले सो मूल्याङ्कन गर्ने काम चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। मैले सुरुमै भने यो संसारमा निर्विकल्प भन्ने केही पनि छैन, तर तपाईँले आफूलाई कसैले विस्थापित नगरोस् भन्नका लागि चाहिँ यी अघि मैले भनेका कुराहरू चाहिँ गर्नै पर्ने हुन्छ। यो हाम्रो जीवनमा पनि लागू गरौँ। हस्, धन्यवाद।